नमस्कार साथीहरु, आज पनि म नियमित रूपमा नेप्सेको अपडेट र एउटा स्टकको विश्लेषण लिएर हाजिर हुने क्रममा तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु। आजको दिनमा टप टर्नओभरमा पर्न सफल एउटा हाइड्रो पावर कम्पनी लिमिटेड अफी हाइड्रो पावर कम्पनी लिमिटेडको म चिरफार गर्न गइराखेको छु। यो कम्पनीको सेयर अहिले किन्ने बेला हो कि बेच्ने बेला हो कि होल्ड गर्ने बेला हो कि के छ यसको अवस्था भन्ने बारेमा चिरफार गर्न गइराखेको छु भने भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने सेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा धेरै नयाँ लगानीकर्ता साथीहरू नबुझिकन स्विमिङ नसिकिकन ठुला ठुला तलाउमा गएर समुद्रमा गएर हाम फालेर डुबिराख्नु भएको छ। त्यसकारण हामी तपाईँहरूलाई महिनाको एकचोटि यो स्विमर बनाउनको लागि सेयर शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेका छौँ। त्यसैलाई निरन्तरता दिँदै यही वैशाख 14 गतेदेखि वैशाख 27 गतेसम्म दिनको 2 घन्टाको दरले बेलुका 6:30 देखि 8:30 बजेसम्म अनलाइन जुम लाइभ ट्रेडिङ कार्यक्रम सुरु गर्न गइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ त्यो कार्यक्रममा सहभागी भएर सेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, राम्रो कम्पनी कसरी सेलेक्ट गर्ने र टेक्निकल एनालाइसिस गरेर कसरी मार्केटमा इन्ट्री एक्जिट स्टप लस प्रफिट बुक र विभिन्न चार्टहरूलाई कसरी अध्ययन गर्ने भन्ने बारेमा सिक्न चाहनुहुन्छ भने ब्यानर मोलले गरिएको हाम्रो मोबाइल नम्बर, इमो नम्बर, वाट्सएप नम्बर, भाइबर नम्बरमा कन्ट्याक्ट गरेर यो तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। सर्वप्रथम हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिलेसम्म पनि हाम्रो च्यानलमा भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भ्याउनु भएको थिएन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला भन्दै अब म आजको नेप्सेको अपडेटको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन गइराखेको छु। फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि आज पनि नेप्से 17.96 19.23 हिजो बन्द भएको थियो भने आज अझै घटेर 17.96 आएर यो घडीको सुई बन्द भएको छ। यो एकदमै एक्सट्रिम फियरमा गएको छ, एकदमै डराइराखेका छन् लगानीकर्ताहरू, सेयर बेचिराखेका छन् भन्ने कुरा यसले सङ्केत गरेको छ। जब जब यो एक्सट्रिम फियरमा घडीको सुई प्रवेश गर्छ त्यसपछि बाउन्स ब्याक भएको हामीले विगतको इतिहासलाई हेर्दाखेरि पाइराखेका छौँ भने आजको दिनमा अब यो सबै सेक्टरहरू, सबै नेप्से सब इन्डेक्सहरू रातम्मै छन्। केही सेक्टरहरू हरिया छन्, जस्तै म्यानुफ्याक्चरिङ प्रोडक्सन चाहिँ आज हरियो रहेछ र म्युचुअल फन्ड हरियो रहेछ, नभए सबै सेक्टरहरू आज घटेर बन्द भएका छन्। टप गेनरमा जाल्पा, त्यसै गरी एन नबिल समृद्धि फन्ड लगायतका कम्पनीहरू आज धेरै कमाउनीमा परेका रहेछन् भन्दा यता लुजरमा चाहिँ हिमालयन पावर पार्टनर, त्यस्तै गरी मल्टिप्रोपोज फाइनेन्स लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीहरूमा रहेछन् भने टप टर्नओभरमा निरन्तर रूपमा एएचपिसी हाइड पावर कम्पनी लिमिटेड परेको छ। हिजो पनि यो टप टर्नओभरको एक नम्बरमै थियो, आज पनि एक नम्बरमै छ र यो विगत धेरै दिनदेखि टप टर्नओभरमा परिराखेको छ। यो कम्पनीमा केही भित्र पक्कै पाक्दैछ, किनभने खेलाडी यो कम्पनीमा लागेका लागै छन्, यो टर्नओभरले यसलाई सङ्केत गरिराखेको छ। शिवम दोस्रो, एचडिएल तेस्रो, अपी चौथो, एनआइसी एसिया पाँचौँ लगायतका कम्पनीहरू टप टर्नओभरमा पर्न परेका रहेछन्। जुन कम्पनीको आज हामी यो अपी पावरको चिरफार पनि गर्न गइराखेका छौँ भने टप सेक्टरमा हाइड्रो पावरै छ लगातार रूपमा। कमर्सियल ब्याङ्क दोस्रो, माइक्रो फाइनेन्स तेस्रो, डेभलपमेन्ट ब्याङ्क चौथो, लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरू टप सेक्टरमा रहेछन् भने अब हामीले टेक्निकल टुल्सबाट आजको कम्पनीको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छौँ। आज 15.02 अर्थात् 0.6363% बजार घटेर 2370.79 बन्द भएको छ। आजको बजार ओपनिङ चाहिँ 2386.03 ओपनिङ भएर हाई 2402.24 पुगेको रहेछ, तर त्यो हाई टिक्न सकेन र बन्द हुने बेलामा यसको चाहिँ 2370.79 पुगेर बन्द भएर आजको दिनमा माथि पनि पुच्छर, तल पनि पुच्छर र बिचमा रियल बडी भएको एउटा स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। जुन क्यान्डलले यो पहिलाको जुन थियो यो एरिया जुन तिनवटा क्यान्डलले आएर सपोर्ट बनाएका थिए त्यही सपोर्टमा आज 2360 सपोर्ट बनाएर यो क्यान्डल फर्केको छ र यो इन्डिसिजन क्यान्डल भएको हुनाले भोलिको क्यान्डल फर्मेसन योभन्दा माथि गएर क्लोजिङ दियो र बुल क्यान्डल बन्यो अथवा
ग्रीन क्यान्डल फर्मेसन भयो भने बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ, होइन भोलि पनि बजार घट्यो भने यो जुन अवस्था यति बेला 31 डिसेम्बरमा जुन लो लागेको थियो 2259 को लो, त्यसपछि अर्को दिन एउटा ठुलो बाउन्स ब्याक भएको थियो 137.18 को बाउन्स ब्याक भएको थियो, त्यसपछि निरन्तर रूपमा 3 दिनसम्म बजार घटेको थियो। यो बाउन्स ब्याकमा खरिद गर्न छुटेका ठुला लगानीकर्ताले बजारलाई थिचेर घटाएर फेरि खरिद गरेर बजार बढाएका थिए। यही अवस्था अहिलेकोमा पनि दोहोरिन लागेको हो कि भन्ने सङ्केत यी क्यान्डलहरूले दिइराखेको छ। इतिहास दोहोरिन्छ भन्ने कुरा हामीले धेरै पटक भनेका छौँ। अस्तिको दिनमा जुन 95 भन्दा बढी अङ्कले बढेको बजार हिजो र आज घट्यो, यहाँ पनि 137 अङ्कले बढेको बजार लगातार 3 दिनसम्म घटेर अनि त्यसपछि फर्केर बजारले एउटा हाई चुमेको थियो, एउटा अफ ट्रेन्ड समातेको थियो। त्यही कन्डिसन अहिले पनि रिपिट हुने हो कि भन्ने शङ्का हामीले गरिराखेका छौँ। र भोलि बुधबारको दिन पनि, बुधबारको ह्याङओभरको दिन पनि छ, र भोलि नै रातो क्यान्डल फर्मेसन भयो भने यही सिनारियो यहाँ पनि रिपिट हुनसक्छ। अर्थात् भोलि हरियो क्यान्डल फर्मेसन भयो, भोलि बजार बढेर बन्द भयो भने पनि यही नै बजारको बटम हो कि भन्ने सङ्केत हामीले पाइराखेका छौँ। यदि आज 2360 भन्दा तल गएर क्लोज दिएको भए फेरि 2280-60 आउन सक्ने सम्भावना हुन्थ्यो बजार, जुन हामीले यो सपोर्ट लेभल जुन खिचेर राखेका छौँ, एकदम स्ट्रङ सपोर्ट लेभल यहीँसम्म आउन सक्ने अवस्था हुन्थ्यो। तर आज 2360 टेस्ट गरेर बजार फर्केर बन्द भएको हुनाले यो नै बटम हो। अब यहाँबाट अफ ट्रेन्ड सुरु हुने कि भन्ने सङ्केत बजारले गरेको छ, र यसको फर्स्ट रेसिस्टेन्स भनेको 2420 हुनेछ। 2420 तोडिसकेपछि तपाईँहरू इन्ट्री हुँदाखेरि बढी सुरक्षित हुनसक्छ भन्ने कुरा हामी धेरै पटक भनिराखेका छौँ। र तपाईँहरू हिजो आज प्रवेश गर्नुभएको छ भने यो 2360 भन्दा तल गयो भने स्टप लसको रणनीति तपाईँहरूले अप्नाउनु पर्ने हुन्छ, र 2420 भन्दा माथि गयो भने इन्ट्री, 2360 भन्दा तल गयो भने एक्जिटको रणनीति लिएर तपाईँहरूले बजारमा कारोबार गर्नुहोला। र यो डाउन ट्रेन्डको जुन ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई अहिले ब्रेकआउट गर्नको लागि बजारले चाहिँ 2460 तोड्नुपर्ने हुन्छ। यो तोड्न सफल भयो भने फेरि यो ट्रेन लाइन, जुन डाउन ट्रेन्डको ट्रेन लाइनलाई ब्रेकआउट, बुलिस ब्रेकआउट दिएर अनि बजार माथितिर जाने, र त्यसको चाहिँ अर्को रेसिस्टेन्स, सेकेन्ड रेसिस्टेन्ट एरिया भनेको यो 2570 देखि 2600 सम्मको एउटा रेसिस्टेन्ट एरिया हुन्छ, यसलाई पनि तोड्न सफल भयो भने फेरि बजारले पहिलाको हाई चुमेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल रहन्छ। तर यी दुईवटा खड्कुला जुन छन्, जुन गौडा छन्, दुईवटा गौडा, पहिलो गौडो त यो भयो 2420 को गौडो, यो गौडो काटिसकेपछि यो जुन डाउन ट्रेन्डको रेसिस्टेन्ट जुन लाइन छ, ट्रेन लाइन, यो ट्रेन लाइनलाई तोड्नु पऱ्यो, यो ट्रेन लाइन ब्रेकआउट गर्नु पऱ्यो, बुलिस ब्रेकआउट गर्नु पऱ्यो। यो ब्रेकआउट गर्न सफल भयो भने फेरि बजार अफ ट्रेन्डमा जाने हो। तर यस पछाडि पनि फेरि अर्को सेकेन्ड रेसिस्टेन्ट एरिया भनेको 2570 देखि 2600 सम्म छ, बजार त्यो एरियासम्म सजिलैसँग पुग्न सक्छ, र यसलाई तोड्न सफल भयो भने पहिलाको हाईतिर बजार जान सक्ने सम्भावना प्रबल रहन्छ भन्ने कुरा यो टेक्निकल टुल्सबाट मैले तपाईँलाई जानकारी गराएँ। भने अन्य टेक्निकल टुल्सबाट जस्तै बलिन्जर बेन्डको जुन लोवर बेन्ड माथितिर फुक्न सुरु गरेको अवस्था देखिन्छ, र यो यहाँ 22 सिग्नल पनि दिएको छ बजारलाई, यो फ्र्याक्टलले 22 सिग्नल पनि दिएको छ, र आज चाहिँ 5 डेज मुभिङ एभरेजलाई सपोर्ट बनाएर क्यान्डल बन्द भएको छ। र हामीले धेरै पटक भन्यौँ यो मिडिल बेन्डलाई यसले क्रस गर्छ कि गर्दैन, यो मिडिल बेन्डलाई क्रस गर्यो भने बजार अफ ट्रेन्डमा जान्छ, मिडिल बेन्डलाई यसै गरी बार बार टेस्ट गर्यो र यसैलाई रेसिस्टेन्ट बनायो भने फेरि तलै आउन सक्ने सम्भावना हुन्छ। त्यस कारण तपाईँहरू यदि बजारमा इन्ट्री भइसक्नु भएको छैन भने, बलिन्जर बेन्डलाई फलो गरेर इन्ट्री हुनुहुन्छ भने यो मिडिल बेन्डलाई तोड्छ कि तोड्दैन त्यो हेर्नुहोला। यदि इन्ट्री भइसक्नु भएको छ, यतातिर इन्ट्री हुनुभएको छ, अथवा हिजो आज इन्ट्री हुनुभएको छ भने यहाँसम्म होल्ड गर्नुहोस्। मिडिल बेन्ड तोड्न सकेन, त्यहीँ गएर बार बार क्यान्डल ठोकेर तल आउन थाल्यो भने एक्जिट हुनु पऱ्यो। यदि तोडेर माथि गएर बुलिस क्यान्डल फर्मेसन भयो भने बजारले अफ ट्रेन्ड समातेर 2600 सम्म सजिलैसँग पुग्न सक्ने सम्भावना रहन्छ। यो कुरालाई यसरी विश्लेषण गरेर लगानी गर्नुहोला भन्दै भोल्युमले एकदमै साथ छोडिदिएको छ। आज भोल्युम एकदमै ड्राई परेको छ, यो बुलपछि सबैभन्दा कम भोल्युम परेको आजको दिन छ। आज जम्मा 1 अरबभन्दा माथिको मात्रै कारोबार भएको छ। यसबाट तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि, आधी आउनु अगाडिको सेयर बजारमा सन्नाटा छाएको हो कि भोल्युममा भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बजार घटेको बेलामा भोल्युमले पुरै साथ छोड्यो भने त्यसपछि बजार बाउन्स ब्याक भएको हामीले विगतको इतिहासलाई हेर्दाखेरि पाइराखेका छौँ। भोल्युमले पुरै साथ छोडेको छ, यसबाट हामी पोजिटिभ नै हुनुपर्छ। अब भोल्युम नपर्नु भनेको सेलरहरूले सेल गर्न चाहिराखेका छैनन्, बायरहरू पनि वेट एन्ड सीमा छन् भन्ने कुराको सङ्केत गरेको छ। 2 दिन लगातार एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको, आज एकदमै ड्राई भोल्युम परेको छ। यो अघि नै मैले भने यो बुलमा सबभन्दा कम भोल्युम परेको आज
आजको दिनलाई हामी मान्नुपर्ने हुन्छ। भोल्युमको अवस्था यस्तो छ भने आरएसआईको टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआईले फेरि 40 काटेर तलतिर झरेको छ, 38 आएको छ र 38 आएर आज बन्द भएको छ। अब यो आरएसआईको यात्रा फेरि 30 पनि हुनसक्छ, तर जो विगतको अवस्था देखियो भने यहीँबाट फर्किएर यतातिरबाट फर्किएर पनि जान सक्ने अवस्था हुनसक्छ 34 यतातिर पनि एउटा रेसिस्टेन्ट छ 36 त्यो रेसिस्टेन्टबाट फर्कन पनि सक्ने अवस्था रहन्छ। यति तलै आयो भने 30 आउने यही एरियामा आउन सक्ने सम्भावना डेको आरएसआईबाट देखिन्छ भने हामीले 1 आवरबाट पनि हेर्नुपर्ने हुन्छ। 1 आवरको आरएसआई पनि लास्टमा आएर आज फर्किएको छ, तर तल 60 तल झरेको छ 1 आवरको आरएसआई, 60 काटेर फेरि तल आएको अवस्था देखिन्छ 1 आवरकोबाट हेर्दाखेरि भने। विकबाट हेर्दाखेरिको अवस्था के छ भनेर बुझ्दा विकको आरएसआई फर्किसकेको अवस्था देखिन्छ, फर्केर अहिले विकको आरएसआई 38 पुगेको अवस्था देखिन्छ। यसरी आरएसआईबाट हेर्दाखेरि बजार डेको आरएसआईबाट डाउन ट्रेन्डतिर गएको देखिन्छ भने एमएससिडीले चाहिँ 22 सिग्नल दिएकै छ, हिजोको दिनबाट 22 सिग्नल दिएको छ। यता हिस्टोग्राम बारहरू 0 लाइनभन्दा माथि, त्यो पनि आज अलि लामो बार बनेको छ। यसबाट बायरहरू अब प्रवेश गर्न थालेका हुन् कि सेयर खेलाडीहरू अब क्युमुलेट गर्दै अगाडि बढ्दैछन् कि भन्ने सङ्केत चाहिँ यो हिस्टोग्राम बारले दिइराखेको छ भने, यता हिस्टोग्रामको जुन यो 12 डेज एमएससिडी लाइनले 26 डेजको यो सिग्नल लाइनलाई क्रस गरेको छ हिजोकै दिनमा, र अहिले पनि यसलाई भ्यालिडिटी नै छ, तल घुमेको छैन। यसले चाहिँ हिजै हामीलाई 22 सिग्नलको सङ्केत गरिसकेको छ एमएससिडीबाट हेर्दाखेरि, अब बजारमा इन्ट्री हुने बेला हो भने सङ्केत गरेको छ भने। अर्को चाहिँ हामीले हेर्नुपर्ने एउटा टुल्स हो स्टोकेस्टिक आरएसआईले पनि बोलिस क्रसओभर गरेर यहाँ डब्लु प्याटर्न जस्तो बनाएर माथि आज 20 पुगेर बन्द भएको छ। अब यसले 20 क्रस गरिसकेपछि रेड पनि सँगै माथि उकालो लागिसकेपछि एउटा यात्रा तय गर्न सक्छ, यसले पनि हामीलाई 22 सिग्नल दिइसकेको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि बजार चाहिँ भोलि अथवा पर्सिबाट फर्किने अवस्था मैले देखिराखेको छु। यो टेक्निकल टुल्सहरूले त्यस्तो देखाइराखेको छ, हामीले देख्नुभन्दा पनि टेक्निकल टुल्सले जे देखाउँछ त्यही कुराहरू जस्ताको तस्तै तपाईँहरूलाई हामीले प्रस्तुत गर्ने हो। यो अवस्था नेप्सेको देखिन्छ भने अगाडि नै मैले नाम लिएको जुन अपी पावर कम्पनी लिमिटेडले एउटा बटम लगाइसकेपछि, एउटा लो लगाइसकेपछि 280 लो लगाइसकेपछि, अस्ति एउटा ठुलो बााउन्स ब्याक भइसकेपछि फेरि 2 लगातार घटेको छ, र अब यसको फर्कने क्रममा यो पहिलो रेसिस्टेन्स चाहिँ 0.236 जो 317 देखिएको छ, अस्तिको दिनमा त्यहीँ टेस्ट गरेर फर्किएको छ, र यसलाई तोड्न सफल भयो भने 0.382 जो गोल्डविन रेसियोको रूपमा हामी लिन्छौँ, यसलाई 341 क्रस गऱ्यो भने यो कम्पनीको सेयरमा लगान गर्दा ज्यादै सुरक्षित हुन्छ। यदि तपाईँहरू यतातिर इन्ट्री हुनुभएको छ भने यतातिर भोलिको क्यान्डल पनि गएर ठोकियो भने यहाँ एक्जिट हुने अथवा एक्जिट भइसकेको भए अब यो 0.236 क्रस नगरेसम्म इन्ट्री नहुँदाखेरि उपयुक्त हुन्छ, र त्यसपछि 0.382 एउटा सेलिङ आउन सक्ने सम्भावना पनि हुन्छ। यो कुरालाई मनन गर्नुहोला। यदि यसलाई क्रस गऱ्यो भने फेरि 0.618 378 यो कम्पनीको सेयर सजिलैसँग पुग्न सक्छ। अहिले पनि यसको डाउन ट्रेनै छ, यो डाउन ट्रेनको ट्रेनलाइनलाई अझसम्म यसले ब्रेकआउट गर्न सकेको अवस्था देखिँदैन, किन भन्दा डाउन ट्रेनको ट्रेनलाइन तलैतिरै छ। यसरी हेर्दाखेरि यस्तो देखिन्छ आज बेरिस क्यान्डल फर्मेसन भएको रहेछ भने। अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि म जानकारी गराउन चाहन्छु। बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको 5 डेज मुभिङ एभरेजमा आजको दिनमा यो क्यान्डलले सपोर्ट लिएको छ। हिजोको क्यान्डलले चाहिँ यो मिडिल बेन्डमा गएर ठोकिएर तल झरेर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएको रहेछ, र बलिन्जर बेन्ड तल एकदमै भोलाटिलिटी अनुसार तलतिर फोकिराखेको छ, यसको डाउन ट्रेन भइराखेको छ भन्ने कुरा। यहाँ केही समय साइडवेज चलेर पुरै डाउन ट्रेनमा यो कम्पनीको सेयर गइराखेको छ, र अहिले एउटा लो लगाएर फेरि बााउन्स ब्याक हुन खोजेको छ। अब तपाईँले यो कम्पनीको बलिन्जर बेन्डलाई अप्नाएर कारोबार गर्न चाहनुहुन्छ भने यो मिडिल बेन्ड क्रस गरेर यता ग्रिन क्यान्डल फर्मेसन भयो भने इन्ट्री, मिडिल बेन्डमा गएर यसै गरी 2-3 थोकियो भने एक्जिट गर्ने, र लोअर बेन्डमा आएपछि फेरि इन्ट्री, मिडिल बेन्डमा गएपछि एक्जिट, र मिडिल बेन्ड क्रस गरिसकेपछि अप्पर बेन्डमा गएपछि एक्जिटको रणनीति अप्नाउनु पर्ने हुन्छ हामीले। योबाट हेर्दाखेरि अवस्था यस्तो देखिन्छ भने भोल्युम एभरेज भोल्युमभन्दा माथि परेको छ, तर हिजो र आज सेलिङको भोल्युम परेको अवस्था देखिन्छ। सेलिङको भोल्युम परेको भनेकोले बायरभन्दा सेलरहरू बढी एक्टिभ छन् भन्ने कुरा देखिन्छ। यता आरएसआई चाहिँ 40 नेर गएर ठोकिएर फेरि तल झरेको हुनाले यसको यात्रा फेरि नै डाउन ट्रेनै हो कि भन्ने सङ्केत गरेको छ। यता यस्तो डब्लु प्याटर्न बनाएर माथि त गएको थियो, तर 40 क्रस गर्न सकेन यसले, यसबाट यो नेगेटिभ देखिन्छ भने। यता
एमएससिडी बाट भने यसको पोजिटिभ सिग्नल छ. एमएससिडी ले हिजो यसको बुलिस क्रसओभर गरेको रहेछ र आज त्यो एमएससिडी को जुन हिस्टोग्राम बार छ यो बार चाहिँ अलि लामो भएको अवस्था देखिन्छ. यसबाट यो माथि तिरै जान खोजेको हो कि भन्ने संकेत गरेको छ. यता 12 डेज ले 26 डेज लाई पनि क्रस गरेर बुलिस क्रसओभर गरेर माथि टाउको निकालेर बसेको छ. एमएससिडी बाट हेर्दाखेरि समग्र नेप्से पनि र यो कम्पनीलाई पनि एकदम पोजिटिभ सिग्नल दिएको अवस्था देखिन्छ. धेरै समयपछि यहाँ जति बेला 25 जनवरीमा यसले बेरिस क्रसओभर गरिसकेपछि यहाँ गएर एकचोटि टच गरेको रहेछ. त्यसपछि क्रस चाहिँ बल्ल आएर हिजोको दिनमा यसले गरेको अवस्था देखिन्छ. अब माथि नै जाने अवस्था एमएससिडीबाट हेर्दा देखिन्छ भने एस्टोकेस्टिक आरएसआई पनि धेरै समयसम्म यहाँ जिगज्याग भएर फेरि माथि बुलिस क्रसओभर गरेर 20 पुग्न सुरु गरेको छ. 20 क्रस गरिसकेपछि एन्ट्री हुँदा ज्यादै उपयुक्त हुन्छ र यसको यात्रा 0 to 100 को हुन्छ. यतातिर जाने क्रममा हामीले 40 मा 60 मा 80 मा रेसिस्टेन्स लिन्छ कि लिन्न भनेर हेर्नु पऱ्यो र त्यही अनुसार रणनीति बनाएर एक्जिट र होल्ड अथवा इन्ट्रीको रणनीति बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले जानकारी गराएँ. यसरी आजको नेप्सेको अवस्था र यो कम्पनीको चिरफार सहित म यो भिडियोबाट बिदा हुन चाहन्छु. भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न सेयर गर्न नभुल्नुहोला. हस् नमस्कार, फेरि अर्को भिडियोमा.